Hi everyone, welcome back to my new another reaction video. As a bilkul naya git ma reaction garna gairheko chu jun git lai reaction garna ko lagi aaja matrai mero 3-4 jana sathi harule phone garera barambar yo video ma awashya euta banaunu paryo reaction garna paryo yesma turanta reaction garna paryo 3-4 din bhayisakyo aaja samma kasto na hernu bhako tapaile bhanera mala phone gareko gare hununthyo so maile uhaharko request lai accept garera maile aaja yes video ma maile reaction garna gairheko chu आज तपाईं र म मिलेर सँगै इन्जोय गरौं मामाको पार्वती अफिसियल भिडियो स्टुडियो भर्जन 2022 आउनुस सँगै इन्जोय गरौं है त ओके लेट्स गो I'm a soldier संसार जित्ने नै हुँ साला फोपडा तेरो नि चिनेकै छु बदलाको बदला त लिने नै हुँ मेरो बिग्रेको दिमागमा हिरा र मोती लडेर उठेको हजारौं चोटी सपन बोकी र्यापना थालेको लप गर्न छोडी ए अब भेडालाई खाइदिएर बन्दी छु बाघ बाघले कहिले नि खाँदैन सार र पात छैन नि काठ चाहिँदैन कसैको साथ ए मर्दको छोराको छुट्टै छ आँट गर्दिन फेरै नि बात मातिन्छ दारू त खाएरै मातिन्छ मनमुटु साटिन्छ यो मुटु भित्र तिमीलाई राखिन्छ भोटेको छोराले बाहुनी ताकिन्छ दुनियाँ छोडेर तिमीलाई आँटिन्छ आइदेऊ न साथमा बस्देऊ न काखमा गरौँ न मस्ती तिमीलाई देखेको भर्खरै अस्ति भन न नाच उसुक्क हाँस सेक्सी त्यो कम्बरले दुई ठाउँमा भाँच तिमी हुन्छ भन न मात्रै मन परे बजाउँछु कार्तिकमै बाज ए मन परे बजाउँछु लगभग भिडियो सकिन लागिसक्यो यस्तै ऱ्याप गीतमा छ नि भिटेनदेखि लिएर अहिले मामासम्म आइपुग्दाखेरि होइन धेरै व्यक्तिहरूले क्या भोटेको छोरा भन्ने शब्द चाहिँ धेरैमा युज गरेको देख्छु क्या मैले धेरैमा होइन एउटा हाम्रो बाल कलाकार हुनुहुन्थ्यो उहाँले पनि युज गर्नुभएको छ होइन अब भिटेनले भइहाल्यो अहिले आएर मामाले समेत होइन म भोटेको छोरा भनेर युज गरिरहेको छ होइन तर अहिले त सुन्दा हामीलाई यस्तो लागिरहेको छ कि जो ऱ्यापर आउँछ ऊ त्यो तामाङकै छोरो अथवा भोटेकै छोरो हो कि जस्तो लाग्न थालिसक्यो क्या अब होइन खत्रै होला जस्तो छ खत्रै गयो त ब्रदर अब यस्तै होला ल ल सबजनाले सुनिदिनुहोस् है सबजनाले ये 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 मामा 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 छोटो रहेछ एकदम 2 मिनट जतिको मात्रै रहेछ जो जो साथीहरूले मलाई फोन गरेर यो गीतमा रियाक्सन गरिदिनु पऱ्यो भनेर ज जसले भन्नुभएको थियो तपाईँहरूलाई एकदम धेरै धन्यवाद होइन यस्तै गीतहरूमा चाहिँ तपाईँहरूले मैले सुन्न नसकेर तपाईँहरूले सुनेको गीत कुनै छ भने र यो गीतमा रियाक्सन गरिदिए हुन्थ्यो जस्तो लाग्छ भने त्यो गीतहरू मलाई चाहिँ पक्कै पनि कमेन्ट गरेर अथवा फोन मार्फत भए तापनि मलाई जानकारी गराइदिनु होला र आज मैले यो गीतमा चाहिँ एकदम मलाई दामी लाग्यो होइन आर्टिस्ट हाम्रो भर्खर नयाँ हुनुहुन्छ होइन सबैजनाले साथ दिनुहोला सबैजनाले उहाँको गीतहरू सुनिदिनु होला मैले यो गीतको लिङ्क डिस्क्रिप्सनमा पनि राखेको छु गएर चेक गरिदिनु होला र सबैले यो गीतलाई माया गरिदिनु होला सुनिदिनु होला नयाँ नयाँ आर्टिस्टहरूलाई एकदम माया गरिदिनु होला उहाँको विथआउट पर्मिसन मैले यो गीतलाई रियाक्सन गरेको छु म उहाँले यो गीत सुनिराख्नु भएको छ भने मामाजीले साइनो पनि त लाउनु पऱ्यो नि होइन फेरि केही गरी कपिराइट स्ट्राइक आयो भने त फेरि गयो त केटो होइन
मामाजीले यो रियाक्सन हेर्नुभयो भने के कस्तो लाग्यो त मामाजी पनि कमेन्ट हानिदिनु होला होइन, र मामाजीको च्यानलमा गएर सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। साथै तपाईँहरूलाई यो रियाक्सन भिडियो कस्तो लाग्यो अवश्य पनि तल कमेन्ट बक्समा गएर आफ्नो मत राख्नु होला। साथै नजिकै रहेको सब्सक्राइब बटनलाई प्रेस गरी बेल आइकनलाई पनि दबाइदिनु होला। मैले ल्याएको हरेक भिडियोमा हजुरहरू पनि जोडिन सक्नुहुनेछ। हस् त, नमस्ते।